पार्टी अध्यक्ष को हैसियत ने प्रधानमंत्री जी सँग भेटर माननीय को हैसियत ने प्रधानमंत्री जी भेटर यो त अज गंभीर भएर आयो। त्यसकारण यसको बारे में अविलम्ब हामीले इनिशिएटिभ लिएन पहल गरेनौं भने चीजहरु झन पछि झन अप्ठ्यारोतिर जान सक्छ भनेर नै म त्यही बसेर पार्टी को तर्फबाट दिने वक्तव्य ड्राफ्ट गरियो र त्यो पार्टी को तर्फबाट दिएको हो र सरकार को तर्फबाट दिने भनेको परराष्ट्र मंत्रालय को तर्फबाट दिने भनेको वक्तव्य पनि मैले हेरे। त्यो प्रोटेस्ट लेटर नीतिगत रूप में सैद्धांतिक रूप में भावना को रूप में ठीक लेटर नहीं छ। त्यो लेटर में चीज जो ओरिएन्टेशन दिएको छ त्यो ओरिएन्टेशन बेठिक छैन भन्ने नै मलाई लाग्छ। यहाँ माननीय सदस्यहरुले पनि जस्तै त्यो लेटर पढ्नु भएको छ त्यही चाहिँ लेटर ठिकै छ भनेर पनि आयो। लेटर ठिकै छ तर लेटर मात्रै ठीक भएर भएन, त्यो एक्सन पनि ठीक हुन पर्यो भन्ने माननीय सदस्यहरुको जो भावना छ बिल्कुल सही नै छ। विषय परिवर्तन भएको जानकारी हिजो बेलुका हामीले अब यो नयाँ समस्या आइसके पछाडि यो विषयलाई हामीले अन्तर्राष्ट्रिय सम्बन्ध समितिको पनि बैठक 8:30 बजे नै यो विषयले हामी नेपाली भूभाग हो सुगौली सन्धि अनुसार लिम्पिया भूरा जो काली नदीको मुहान हो त्यो काली नदी को संपूर्ण पूर्व नेपाल हो र पश्चिम भारत हो भन्ने कुरा स्पष्ट पार्दै यो समस्या समाधानको निम्ति राजनीतिक कूटनीतिक पहल गर्नुपर्छ भनेर जे भनिएको थियो। लिपुलेख प्रकरण पछि यो त्रिदेशीय जस्तो बन्न गएको छ, यो दुईटा देशले मात्रै हल गरेर चाहिँ अब अप्ठ्यारो छ। त्यहाँ चीन पनि त्यसमा संलग्न भएको भारत चीन को सम्झौता सहमति भएको हुनाले यसलाई मैले त्यो भन्दा पहिला तीनटै देश को आर्थिक क्रियाकलापलाई व्यवस्थापन गर्नको निम्ति विकास गर्नको निम्ति त्रिदेशीय साझेदारी भन्दै आएको कुरा मलाई लाग्छ सबै मान्य सदस्यहरूलाई पनि थाहा छ, सबैलाई थाहा छ। संयोगवश बिमिस्टेकको एउटा अन्तर्राष्ट्रिय सम्मेलनको बेलामा मैले भारतको गुवामा त्यो अवसर पाउँदा मैले त्यो चुक्न दिइनँ भन्ने मलाई लाग्छ। त्यति बेला भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र चिनिया राष्ट्रपति सी जिनपिङसँग सँगै झन्डै 40 मिनट मैले एक्लै कुरा गर्न पाउँदा मैले सिमाना सम्बन्धी विषय पनि र व्यापार व्यवसायसँग सम्बन्धित विषय पनि त्रिदेशीय समझदारी बनाउन आवश्यक छ यस क्षेत्रकै समग्र विकासको निम्ति भनेको थिएँ। र अहिले यो बाटो प्रकरणसम्म यसको उद्घाटन प्रकरणसम्म आउँदा त्यसको औचित्य अझ पुष्टि भएको मैले महसुस गरेको छु।